जय मसीह मण्डली परिवार र अब हामी चौथो हप्तामा छौँ। यो जुन चाहिँ हाम्रो वचनको विषयवस्तु छ ख्रिस्टको पाठशाला भन्ने हो कि त्यो वचन वस्तुलाई लिएर हामी अध्ययन गरेको चौथो हप्तामा आइपुगेका छौँ। र आज हाम्रो शीर्षक के छ भने ख्रिस्टमा एक पर्याप्त जीवन, अ क्राइस्ट सफिसियन्ट लाइफ। पर्याप्त भनेको के हो? अब इङ्ग्लिसमा सफिसियन्ट भन्छ, बुझ्नु भएन भने त्यसलाई अझै बुझ्नको लागि ख्रिस्टमा एक पर्याप्त जीवन भनेको मलाई येशूभा सबै कुरा पुगिहाल्छ भने जस्तै, येशूभा भइहाल्छ भने जस्तै। बुझ्नु हुँदैछ? तपाईँहरूले कतिपल्ट हुन्छ नि मलाई त्यो चिज भयो भने मलाई भइहाल्छ भन्छ नि, होइन? तर चिजले हामीलाई कहिले पनि सहायता पुर्याउँदैन, केही समयको लागि मात्रै हो। तर येशू चाहिँ हाम्रो जीवनको सुरु र अन्त हुनुहुन्छ। आमेन। अनि त्यसले गर्दा उहाँ चाहिँ हाम्रो जीवनमा छ भनेदेखि हाम्रो लागि सब कुछ छ। है भजनकारले 23 भनेको छ नि, होइन? दाउद राजाले, परम प्रभु नै मेरो गोठालो हुनुहुन्छ अनि मलाई कुनै कुराको अभाव हुँदैन। परम प्रभु मेरो गोठालो हुनुहुन्छ भने मलाई कुनै कुराको अभाव हुँदैन भनेको, मलाई येशू भाव पुग्छ भनेको। अनि ख्रिस्टमा एक पर्याप्त जीवनलाई लिएर हामी अध्ययन गर्नेछौँ। अनि ख्रिस्टको पाठशालाको उद्देश्य के हो भन्दाखेरि येशूलाई चिन्नु, उहाँको प्रकाश पाउनु, अनि दोस्रो उहाँको प्रतिरूपमा बनिँदै जानु, उहाँको प्रतिरूपमा बनिँदै जानु, अनि तेस्रो चाहिँ उहाँलाई अरू कहाँ पुर्याउनु अथवा अरूलाई चिनाउनु, येशू को हुनुहुन्छ भन्ने कुरालाई बताउनु, सुसमाचार प्रचार गर्नु। तेस्रो उद्देश्य चाहिँ त्यो हो। र हामीले गएको 2 हप्तामा चाहिँ विशेष गरी हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, बदलिनुपर्छ, हाम्रो सोच विचारहरूमा बदलाव आउनुपर्छ भन्ने कुरालाई, अस्ति गएको हप्तामा हामीले हाम्रो मन नवीकरण हुनुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ, हो कि? एकदमै परिवर्तन हुनुपर्ने कुराहरू। अनि आज चाहिँ हामी त्यही हो, के अरे ख्रिस्टमा एक पर्याप्त जीवन कस्तो हुनुपर्छ अनि कुन कुराले बाधा ल्याउँछ भन्ने कुरालाई हामी विशेष हेर्नेछौँ। र मत्ती 11को 25 देखि 30 पदसम्म हामी पढ्नेछौँ। 25। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो, विद्यार्थीहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। है परमेश्वरलाई जे असल लाग्यो उहाँले आफ्नो छोराछोरीलाई अथवा उहाँको विद्यार्थीलाई त्यो कुराहरू प्रकट गर्नुभयो। र मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। आमेन। यदि परमेश्वर पितालाई चिन्नु हो भनेदेखि हामीले पुत्रद्वारा चिन्नुपर्छ, अरूद्वारा हामीले चिन्न सक्दैनौँ। पुत्र नै हो बाटो, हो कि? हे सबै थाकेका र बोझले दब्बेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। आमेन। हामी फेरि मत्ती 3 अध्यायको 13 देखि 17 पनि हामी हेर्नेछौँ। मत्ती 3 अध्यायको 13 देखि 17 त्यहाँनिर भन्छ, तब येशू गलीलबाट यूहन्ना कहाँ तिनीहरूद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो, तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ,
किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झै ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर त्यो आवाज माथिबाट आयो, अघि पिताबाट आयो। र यो खण्डले के सिकाउँछ भन्दाखेरि येशूलाई बप्तिस्मा लिनु त जरुरी थिएन, अघि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वयं नै परमेश्वर, मानिसको हातबाट किन बप्तिस्मा लिने? तर पनि यो एउटा धार्मिक विधिता अथवा धार्मिकतालाई पुरा गर्नका लागि पनि येशूले आज्ञाकारितामा उहाँ आउनुभयो। किनभने तपाईँ र मैले पनि विश्वास मात्रै गरेर हुँदैन, हामीले बप्तिस्मा पनि लिनुपर्छ। पानीको बप्तिस्मा भन्ने कुरालाई उहाँले राख्नुभयो है, त्यो कुरालाई त्यहाँनिर प्रदर्शन गर्नुभयो, सबैलाई थाहा भयो है यो कुरा। अनि यसले के बताउँछ भन्दाखेरि येशूले आफैलाई विनम्र तुल्याउनु भयो है। नम्रता भन्ने कुरा हाम्रो जीवनमा नम्रता छैन भने हामी ख्रिस्टमा एक पर्याप्त जीवन हामी जिउन सक्दैनौँ। अनि यदि हाम्रो जीवनमा नम्रता छैन भने घमण्डले राज्य गर्छ, अनि घमण्डले भरेको जीवन चाहिँ आफै केन्द्रित जीवन हो, आफै केन्द्रित है। म सबै कुरा सक्छु भन्ने क्या, मै गर्छु त्यो, मलाई अरू कसैको सहायता चाहिँदैन भन्ने, एकदमै मलाई सेवा गर्न दिनुपर्छ भन्छ नि होइन। कतिजनाले धेरैचोटि हामी इन्डिपेन्डेन्ट चर्च हो भन्छ नि, तर वास्तवमा इन्डिपेन्डेन्ट चाहिँ परमेश्वरले बनाउनु भएको होइन। इन्डिपेन्डेन्ट भन्ने अर्थ राम्रो होइन, बुझ्नु हुँदैछ? त्यो सन्दर्भ ठिक छैन, त्यसको अर्थ चाहिँ राम्रो छैन। किनभने इन्डिपेन्डेन्ट हुनको लागि हामीलाई बोलाउनु भएको होइन परमेश्वरले, हामीलाई चाहिँ इन्टरडिपेन्डेन्ट, हामी चाहिँ एका दुस्रामा भरोसा पर्नुपर्छ, एका दुस्राको सहायता हामीलाई चाहिन्छ। वी आर पार्टनर्स इन द किङडम, हामी परमेश्वरको राज्यको एउटा साझेदारीहरू हो है, अथवा हामी पार्टनर्सहरू हो। त्यसले गर्दाखेरि हामीलाई एका दुस्राको खाँचो पर्छ। मलाई मेरो टिम चाहिन्छ, टिमलाई मेरो खाँचो छ, बुझ्नु हुँदैछ? मलाई मेरो अर्को पास्टरको जरुरत हुन्छ जसबाट म सिक्न सक्छु, जसबाट म धेरै कुराहरू सिक्न सक्छु, बुझ्नु हुँदैछ? यो हरेक पास्टर्स हुनुपर्छ भन्छ नि है। हामीले त्यही होम चर्चमा त्यही सिक्छ, एभ्री पास्टर सुड ह्याभ पास्टर्स होइन। नत्र भने के हुन्छ, आफै केन्द्रित, म र मेरो मण्डली भए पुगिहाल्छ भन्ने प्रकारको सेवाकाई त्यस्तो हुँदैन। अनि त्यो पर्याप्त जीवन होइन, त्यो ख्रिस्टमा पर्याप्त भएको जीवन चाहिँ हामी एका दुस्रामा डिपेन्डेन्ट हुनुपर्छ, बुझ्नु हुँदैछ? इन्डिपेन्डेन्ट भन्ने शब्द राम्रो सुनिन्छ, तर बिब्लिकली यो गल्ती हो, एकदमै गलत छ त्यसको अर्थ। हामीलाई एका दुस्रा चाहिन्छ, भन्नुहोस् त, मलाई मण्डली चाहिन्छ, मण्डलीलाई मेरो खाँचो छ है। हामी एका दुस्रामा भर पर्छौँ, निर्भर छौँ। अनि यो ख्रिस्टको पाठशाला के हो भन्दाखेरि जहाँ ख्रिस्ट तपाईँ र मेरो लागि विषय हुनुहुन्छ, हि इज द सब्जेक्ट अफ दिस स्कुल। यो स्कुलको, यो पाठशालाको सब्जेक्ट नै येशू हुनुहुन्छ, विषय नै येशू हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ शिक्षक हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अहिले स्कुल कलेजेसहरूमा गयो भने त्यहाँनिर टिचर्सहरू हुन्छ होइन, उनीहरूले आफ्नो आफ्नो सब्जेक्ट पढाउनु पर्ने हुन्छ। तर ख्रिस्टको पाठशालामा चाहिँ शिक्षक चाहिँ पवित्र आत्मा हुनुले सिकाउनुहुन्छ। र परमेश्वरको वचन चाहिँ हाम्रो टेक्स्ट बुक, परमेश्वरको वचन चाहिँ हाम्रो पाठ्य पुस्तक, हामीले अध्ययन गर्ने पुस्तक नै के हो? परमेश्वरको वचन, बाइबल। र हामी केवल यो स्कुलबाट कहिले पनि हामी ग्रेजुएसन हुँदैनौँ, हाम्रो ग्रेजुएसन हुँदैन यो ख्रिस्टको पाठशालाबाट।
तर एउटा कुरा चाहिँ हाम्रो जीवनमा हुन्छ, के हो भन्नुहोस् त, स्तरको क्षेत्रमा, महिमाको स्तरको क्षेत्रमा हामी एउटा महिमादेखि अर्को महिमामा उक्लन्दै ख्रीष्टको प्रतिरूपमा बनिँदै हामी जान्छौँ। त्यो चाहिँ हाम्रो लागि प्रोग्रेसिभ, त्यो चाहिँ हाम्रो लागि एकदमै प्रगतिशील कार्य हो। हामी बढ्नुपर्छ, बढ्दै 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 जानुपर्छ, घट्नु हुँदैन, हामी बढ्नुपर्छ, ख्रीष्टमा हामी बढ्नुपर्छ। अनि त्यो एउटा महिमादेखि अर्को महिमासम्म है ख्रीष्टको प्रतिरूपमा बदलिँदै जाने चाहिँ यो स्कुलले हामीलाई त्यसरी तयारी गर्छ र अनन्तको लागि हामी ग्रेजुएसन हुन्छ। र क्रुसको काम निश्चित र प्रगतिशील छ। क्रुसको काम चाहिँ एकदमै निश्चित छ अनि प्रगतिशील पनि छ। काम भइसकेको छ, येशूले काम सिद्ध्याउनु भयो। तर परमेश्वर अझै पनि तपाईँ भएको छ। उहाँले आफ्नो काम तपाईँ र गर्नु भएको छैन। उहाँ त्यो काममा उहाँ लगातार हुनुहुन्छ तपाईँ र मसँग। उहाँले हामीलाई येशू ख्रीष्ट उहाँको रूपमा प्रतिरूपमा बनिनको लागि उहाँ निरन्तर हाम्रो जीवनमा काम गरिरहनुहुन्छ। आमेन। तर यदि हामीले उहाँलाई आफ्नो जीवन दिनौँ भनेदेखि उहाँ काम गर्नुहुन्न, उहाँ जबरजस्ती गर्नुहुन्न। त्यो चाहिँ हामीले थाहा गर्नुपर्छ। र प्रायः हामी आफै केन्द्रित र वा स्वार्थी जीवनमा अथवा पापी स्वभावमा जिउँदै गरेको हुन्छौँ। हामी आफै केन्द्रित, हाम्रो आफ्नै पापी स्वभावमा स्वार्थी जीवनमा हामी जिउँदै गरेको हुन्छौँ। अनि हामीले परमेश्वरको कुराहरूलाई त्यति इम्पोर्टेन्ट दिएको हुँदैनौँ, अघि। अनि हामी यो हाम्रो स्वार्थी जीवन र आत्मनिर्भरता भनेको चाहिँ सेल्फ डिपेन्डेन्ट, अघि सेल्फ डिपेन्डेन्ट वा हाम्रो स्वाभाविक शक्तिमा हिँड्ने मामलाहरूमा हामी पर्याप्त सोच्दैनौँ अनि हाम्रो सोच विचारमा पनि हामी सफिसियन्ट छैनौँ। आफै केन्द्रित जीवन जिउनेहरू, आफैमा भर पर्नेहरू, त्यो व्यक्तिहरूको सोच विचारमा उनीहरू सफिसियन्ट छ। उनीहरूको सोच विचार एकदमै लिमिटेड छ, किनभने ख्रीष्टमा जसले जिउँदछ त्यो जीवन जिउने व्यक्तिहरूको सोच विचारमा पनि उनीहरू पर्याप्त। आमेन। किनभने उनीहरूको मन ख्रीष्टको जस्तै मन हुन्छ। ख्रीष्टको जस्तै मन भएको व्यक्तिको जीवनमा सबै कुरो पर्याप्त देखिन्छ। सेल्फ सफिसियन्सी, आत्मनिर्भरताले भन्छ म एक्लै बनाउन सक्छु भन्ने प्रकारले बोल्छ। म भन्ने शब्द त्यहाँ राख्छ जहिले पनि। यो म आफै गर्छु, म सक्छु भन्नेहरू, बुझ्नुहुँदैछ? त्यो राम्रो होस् संसारको लागि, इट साउन्ड्स गुड होइन, राम्रो सुनिन्छ। तर हामीलाई टिम चाहिन्छ, है। हामीलाई टिम चाहिन्छ, हामीलाई अरू चाहिन्छ, हाम्रो मित्रहरू चाहिन्छ, हामीलाई मण्डली चाहिन्छ। स्वार्थी जीवन देखिन्छ। स्वार्थी जीवनमा चाहिँ उनीहरूले पापलाई पनि बाहिरी एक्सटर्नली मात्रै हेर्छ। जसरी के अरे फारसिजहरूले है, त्यो समयको फारसिजहरूले पाप चाहिँ उनीहरूले बाहिरी दृष्टिकोणबाट मात्रै हेर्ने गर्थे। यो मान्छेले के अरे यस्तो पाप गरेको छ र अब यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भन्थे। तर कतिपल्ट चाहिँ नदेखिने पाप मान्छेले गरेको हुन्छ, होइन। मनमा नराम्रो, आँखाले नराम्रो कुराहरू हेरेको हुन्छ, हृदयमा नराम्रो पास गरेको हुन्छ। तर त्यो कुरालाई चाहिँ उनीहरूले इन्टरनल आन्तरिक पापलाई चाहिँ उनीहरूले हुँदैन। अनि आन्तरिक नमानिलिएको व्यक्तिहरू हुन्छ, तिनीहरू पनि पापी नै हो। खालि बाहिर देखिने गरी पाप गर्ने मात्रै पापी होइन, नदेखिने पापहरू हाम्रो जीवनमा हुन्छ। हाम्रो हृदयले, हाम्रो आँखाले गरिरहेको हुन्छ, हो कि होइन? अनि येशूले त्यही भन्नुहुन्छ अघि। कतिजना स्वार्थी जीवनमा जिउने मान्छेहरूले चाहिँ खालि बाहिरी साधुकी फारसीहरूले जस्तै पापलाई हेरिरहेको हुन्छ। तर वास्तवमा
उनीहरूले पाप भित्री आफूभित्र भएको पापलाई उनीहरूले देख्दैन र स्वार्थी भनेको स्वार्थ भन्ने कुरा पापी स्वभावको जीवन हो। स्वार्थले पर्याप्त वा केवल हाम्रो स्वाभाविक शक्तिसँग काम गर्दैछ, हाम्रो आफ्नै शक्तिसँग काम गरिरहेको हुन्छ। अनि त्यसले हृदयको पापहरूलाई चिन्दैन, थाहा गर्दैन। अनि अन्तमा घमण्डको पापले पनि उनीहरूलाई राज्य गरिरहेको हुन्छ। मान्छेमा यति बेसी घमण्ड हुन्छ तर त्यो घमण्डलाई उनीहरूले देख्दैन। अनि घमण्ड चाहिँ डरलाग्दो हो। बाइबलले भन्छ मान्छे पतन हुनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ भन्छ है। पतन हुनुभन्दा, लड्नुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ भन्छ। त्यसले गर्दा स्वतन्त्रताको पाप, अर्को पाप चाहिँ स्वतन्त्रताको अघि मलाई कसै चाहिँदैन, आई डोन्ट निड एनीबडी भन्छ नि होइन। मलाई कसै चाहिँदैन, मलाई स्वतन्त्र भएर जिउन दिनुपर्छ भन्नेहरू। म कसैको एकाउन्टेबिलिटीमा पनि आउँदिनँ। म कसैलाई मैले मेरो जवाबदेही बन्नुपर्छ भन्ने पनि छैन। त्यस्तो खालको जीवन हामीले जिउनु हुँदैन। हामी एका दुस्रामा जवाबदेही हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। बुझ्नु हुँदैछ? माई बडी माई विस भन्ने प्रकारको जीवन जिउनु हुँदैन। कतिजनाले त्यसरी जिन्छ, माई बडी माई विस, मेरो खुसी हो नि, चल्दैन। त्यो प्रकारको जीवन चाहिँ खालि कसले जिउँछ? त्यो प्रकारको जीवन चाहिँ डिओजीले मात्रै जिउँछ। बुझ्नुभयो? डिओजी भनेको पुच्छर भएको क्या। अनि तिनीहरूले चाहिँ जिउँछ किनभने तिनीहरूले जे पनि गर्न सक्छ। हिसाब किताब दिनु पर्दैन। पर्छ भन्नुहोस् त? पर्दैन हिसाब किताब। हिजो हाम्रो एरियामा डग्सहरूको पुरा मिटिङ हुँदै थियो, बाहिर निकालेको थियो। सबैले आफ्नो आफ्नो कुनै के गरेको त्यो दिन एकदमै त्यो उयो गरेको जस्तो लाग्यो। के अरे देखाउनुको लागि के भन्छन् त्यसलाई, के भन्छ, एक्जिबिसन डग्सहरूको किसिम किसिमको डग्सहरू त्यहाँनिर निकालेको थियो। र फिलिपी 4:13 के भन्छ भनेदेखि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हामी ख्रिस्टमा रहेर हामीले सबै कुरा गर्न सक्छौँ। आमेन। ख्रिस्टमा रहेर हामीले सबै कुरा गर्न सक्छौँ। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ र मैले चाहिँ उहाँको जुवा बोकेको अथवा उहाँको जुवामा नारिनु। जुवा कतिजनाले देख्नु भएको छ? जुवा योक तपाईँलाई थाहा छ? गोरु जोत्दाखेरि त्यो एउटा जुवा हुन्छ नि, काठको क्या। दुईटा गोरुलाई ख्याप्पै लगाएर यस्तो घाँटीमा के भन्छ यसलाई, सोल्डरमा लगाएर त्यहाँबाट होइन खेतमा जोत्छ नि। अनि त्यसलाई चाहिँ जुवा भन्छ। एउटा ठुलो गोरु छ हाइट अग्लो, एउटा चाहिँ सानो छ भने त्यो जुवा कस्तो हुन्छ? मिल्दैन, ब्यालेन्सै हुँदैन। अनि होलो जोत्ने मान्छेको पनि ब्यालेन्स हुँदैन, आउट अफ कन्ट्रोल हुन्छ, सिधा हिँड्नै सक्दैन। किनभने त्यो जुवाले गर्दा जुवामा चाहिँ बराबर हुनुपर्छ। अनि येशूले चाहिँ उहाँको जुवा हामीले बोक्नु भनेको छ अघि। उहाँले त्यही भन्नुभएको छ, मेरो जुवा 29मा भन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक भनेको छ। मत्ती 11:29ले येशूको जुवा आफैमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीले आफ्नो आत्मा हुनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। कतिजनाले अब क्रिस्चियन जीवन त गाह्रो रहेछ नि हौ पास्टर बाउ, म त नसक्ने रहेछ हौ क्रिस्चियन जीवन जिउनु त, मलाई त साह्रो पर्यो नि हौ, खल पसिना आयो, क्रिस्चियन जीवन जिउनु त नसक्ने रहेछ, म त अब फर्केर जानु पर्यो भन्छ नि। एकदमै जीवन भारी भयो उसको लागि। किन भन्नुहोस् त? उसले आफ्नो जुवा चाहिँ ननिकालिकन येशूको जुवा पनि बोक्ने हुँदाखेरि चाहिँ त्यस्तो भारी भएको। दुईटा गोरुले दुईटा जुवा बोकेर जोतेको देख्नु भएको छ? दुईटा जुवा। क्रिस्चियनहरू कतिपल्ट त्यस्तै हुन्छ। संसारले बोकाको जुवा पनि बोकिरहेको छ अनि येशूको जुवा पनि बोक्छु भन्छ। कहाँ सक्छ? बोकाको जुवा चाहिँ निकालेर फाल्नु पर्यो नि त।
आफ्नो जुवा चाहिँ निकालेर के गर्नु पर्यो? फाल्नु पर्यो, निकाल्नु पर्यो। आफै केन्द्रित, आफैमा पर्याप्त भएको त्यो जुवा हुन्छ नि, तैँले जे गर्दैछ त्यति भए पुग्छ भन्ने हुन्छ नि क्या। आफै केन्द्रित, सेल्फ सफिसियन्सी जीवन, त्यो सेल्फ सफिसियन्सी जीवन जिउने व्यक्तिहरूको जुवा उनीहरूले हटाउनुपर्छ। अनि त्यो जुवा हटाएपछि मात्रै येशूको जुवा बोकेर हिँडेपछि अनि येशूको जुवा चाहिँ हलुको छ भनेको छ, सजिलो छ, हलुको छ भन्छ। अनि मात्र क्रिस्चियन जीवन जिउनु सक्छ। आज कतिजनाले चर्चको रुल्स रेगुलेसनहरू बोकाएको होला, डुज एन्ड डोन्ट्स भन्ने, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। यो फारसीहरूले पनि त्यस्तै गराएको थियो है मान्छेहरूलाई। कतिजना व्यवस्थाको जुवाहरू बोकेर हिँडिरहेको छ। व्यवस्थाको जुवा कति भारी हुन्छ, र येशूले व्यवस्था पुरा गर्नुभयो भन्ने कुरा चाहिँ नबुझेको। येशूले यो सबै कुराको कार्य चाहिँ उहाँले क्रुसमा सिद्धाइसक्नु भएको छ। हामी चाहिँ फेरि किन येशूले पुरा गर्नुभएको कामलाई फेरि हामी दोहोऱ्याउने? हामी त विश्वास गरेर हामी त विश्राम पो लिनुपर्छ त उहाँमा, अघि। त्यही लागि येशूले भन्नुभएको छ आत्मामा विश्राम पाउनेछौ भनेछ। येशूमा आउनेहरूले चाहिँ आत्मामा विश्राम पाउँछ। तर मान्छेहरूले आत्मामा विश्राम नपाएर अझै उनीहरूमा भएको जुवा पनि बोकिरहेको छ, क्रिस्चियन जुवा पनि बोकिरहेको छ। हरेक किसिमको जुवा बोक्दाखेरि त मान्छे त अनि बिजोकै हुन्छ। शैतान त्यसले बोलेको घमण्डको शब्दहरूले त्यो पतन भयो। हामीले यशाया 14 मा गएर हेऱ्यो भने लुसिफर कसरी पतन भयो भन्ने कुरा त्यहाँनिर बताएको छ। त्यहाँनिर शैतानले, परमेश्वरले हुनु त लुसिफरलाई सबै स्वर्गदूतहरूभन्दा महान स्वर्गदूत बनाउनु भएको थियो। तर त्यो महान स्वर्गदूत भयो भनेर त्यसले पछि घमण्ड गर्यो। त्यो परमेश्वर सँगसँगै बराबरीमा आउन कोसिस गर्यो, अझै परमेश्वर भन्दा पनि माथि हुने इच्छा गर्यो। त्यसले के भनेको छ भन्दाखेरि यशाया 14 को 13 देखि 15 मा पढ्यो भने, तैँले आफ्नो हृदयमा भनिस्। घमण्ड चाहिँ कहाँ आउँछ? हृदयमा। घमण्ड चाहिँ हृदयमा आउँछ। हृदयमा हामीले के बोकेको छौँ, हृदयमा हामीले कुन कुरालाई ठाउँ दिएको छौँ, हामीले याद गर्नुपर्छ। ख्रिस्टमा एक पर्याप्त जीवन जिउने व्यक्तिहरूले हृदयलाई सुरक्षित राख्नुपर्छ। हितोपदेश 4 अध्यायको 23 मा भने जस्तो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। किनभने हृदय यस्तो खालको ठाउँ हो जहाँ चाहिँ संसारको घिनलाग्दो कुराहरूले त्यो ठाउँमा एक्सेस पायो भनेदेखि, ठाउँ पायो भने त्यसले खतम बनाउँछ। त्यसले मान्छेलाई आफै केन्द्रित बनाउँछ। म मेरो परिवार पर्याप्त छ भन्ने बनाउँछ। त्यो खतरनाक। शैतानले आफ्नो हृदयमा भनेछस्, यहाँ भनेछ तैँले आफ्नो हृदयमा भनिस्। के भन्यो? म स्वर्गमा उक्लिने छु, परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। आम्मामा, त्यस्तो म भन्ने शब्द है। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म भन्ने कुरा चाहिँ डरलाग्दो हो। म बादलको टुप्पा भन्दा माथि उक्लिने छु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउने छु। म भन्ने शब्द त्यहाँ चलाएको छ। त्यसले यो सबै कहाँ भनेको? परमेश्वरको अगाडि आएर भनेको होइन। त्यसले मनमा बोलेको, त्यसले मनमा, त्यसले हृदयमा बोल्दैछ, हृदयमा बोल्दैछ। तर तो चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होछाइस्। परमेश्वरले के भन्नुहुँदैछ? तैँले त्यो भनेको कारणले गर्दा चाहिँ तैँले आफैलाई चिहानसम्म, खाडलको तल्लो गहिराईमा तैँले पुर्याइस् आफैलाई। अनि त्यो साँच्चै नै स्वर्गबाट त्यो झर्नुपर्छ। बुझ्नु हुँदैछ? घमण्ड चाहिँ मान्छेको कहाँ आउँछ? हृदयमा। त्यसैले बाइबलले भन्छ हृदयलाई सुरक्षित राख भनेछ।
हृदयलाई सुरक्षित राख। आज हाम्रो हृदयको अवस्था कस्तो छ? हृदयमा हामीले कुन कुरालाई ठाउँ दिएको छ? हृदयमा कसले राज्य गर्दैछ? हामीले हेर्नुपर्ने कुरा। अर्को अझै एउटा व्यक्ति, संसारको शक्तिशाली पावरफुल व्यक्ति, हिटलर जस्तै, हिटलर भन्दा पनि डरलाग्दो मान्छे हो नबुकदनेस्सर। यो व्यक्तिको बारेमा तपाईँले सुन्नु भएको होला। बेबिलोनको किङ हो, राजा। इजरायल र यहुदा नर्दर्न र साउदर्न किङडमलाई पुरै बन्दी बनाएर लगेको, इजरायलीहरूलाई 70 वर्षसम्म बन्दीमा राखेको। दानियल, सद्रक, मेशक, अबेदनगो यिनीहरू सबैजना यो राजाको अन्डरमा बसेर काम गरेको। उनीहरूलाई सबैलाई बन्दी बनाएर लगेको। बुझ्नुहुँदैछ? डरलाग्दो मान्छे हो नबुकदनेस्सर। उसको त अब संसारलाई नै थर्कमान गरेर बसेको मान्छे, रुल गरेर बसेको मान्छे। अनि यो राजाले के भनेको थियो? यो राजाले उनले भने, हामीले दानियल 4को 30देखि 32मा हेऱ्यो भने त्यहाँ भनेको छ, उनले भने के यो महा बेबिलोन होइन? उसले आफ्नो किङडमको बारेमा बोल्दैछ, जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु। म भन्ने कुरा त्यहाँ आउँदैछ। यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो वाणी आयो। उसले आफैलाई उचाल्दै थियो, उसले आफैलाई भयङ्कर सोच्दै थियो। त्यतिखेर नै स्वर्गबाट एउटा आवाज आयो। त्यो आवाजले के भनिरहेको छ भन्दाखेरि, नबुकदनेस्सर राजा, तेरो लागि फैसला गरिएको छ। अब फैसला चाहिँ के गरेको छ? तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। अब तेरो किङडम अथोरिटीहरू सबै खोसिएको छ। तँ मानिसहरूबाट धपाइने छस् र जङ्गली पशुहरूसित बस्नेछन्। राजा जङ्गली पशुहरूसँग बस्नु भने के कस्तो होला? सोच्नुहोस् त, राजा अहिले त राजा छैन है, भुटानमा छ, अरू जग्गातिर छैन। राजा चाहिँ जङ्गलमा बस्नु, पशुहरूसँग बस्नु भनेको चाहिँ कस्तो राम्रो हो? राम्रो होइन। परमेश्वरले त्यसरी राजालाई पनि त्यस्तो अवस्थामा पुर्याउनुहुन्छ। आमेन। परमेश्वरमा चाहिँ त्यो शक्ति छ। अनि जङ्गली पशुहरूसित तँ बस्नेछस्, तैँले गाई वस्तुले झै घाँस खानेछस्। आमामा, नन भेज खाने मान्छे राजा, किसिम किसिमको खाना खाने होइन, किसिम किसिमको दाग मध्यहरू पिउने, त्यस्तो प्यालेसमा बसेर इन्जोय गर्ने मान्छे अब घाँस खानु पर्दैछ। गाई वस्तुले जस्तै घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ। 7 वर्षसम्म यसले के गर्नुपर्छ? घाँस खानुपर्छ, पशुसँग जीवन बिताउनु पर्छ। जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। आमेन। परमेश्वरमा छ अधिकार, परमेश्वरमा छ अधिकार। सबै शक्तिहरूमाथि राज्य गर्नुहुने हाम्रो परमेश्वर। यदि परमेश्वरको बारेमा हामीलाई त्यो ज्ञान बुद्धि छैन भनेदेखि हामीले परमेश्वरलाई पनि यो नबुकदनेस्सरले जस्तै गर्नु सक्छ, शैतानले जस्तै बोल्नु सक्छ। बुझ्नु हुँदैछ? त्यसले गर्दा ख्रीष्टको प्रकाश, परमेश्वरको प्रकाशमा हामी बढ्नुपर्छ। परमेश्वरको प्रकाश पाउनेहरूले परमेश्वरलाई आदर, सम्मान, श्रद्धा दिन्छ। रेभरेन्स भन्ने कुरा चाहिँ परमेश्वरप्रति, त्यो चाहिँ प्रकाश, परमेश्वरको प्रकाशबाट आउँछ। यदि परमेश्वरलाई चिनेन भने त्यो व्यक्तिले के बोल्छ? अहिले तपाईँलाई थाहा छ नि, इन्डियामा एउटा दिदी हो कि बहिनी हो, निकै जोडले कराउँदैछ अहिले होइन, येशूको विरुद्धमा, मण्डलीको विरुद्धमा, पास्टर्सको विरुद्धमा। किन भन्दाखेरि परमेश्वरको ज्ञान छैन। त्यसले गर्दा नबुकदनेस्सर जस्तै बोल्दैछ।
परमेश्वरले पनि घाँस खाने बनायो भने चाहिँ अप्ठ्यारो हुन्छ, अनि त्यस्तो बनिनु पनि सक्छ। होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ। हितोपदेश 16:18 भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आउँछ। अहिले त्यो दिदीको जीवनमा यस्तै हुँदैछ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डीको आत्मा आउँछ। यूहन्ना 5:19-20 हेऱ्यो भने त्यहाँ येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। आमेन। येशूलाई किन चाहिँ बप्तिस्मा लिनु पर्यो भन्दाखेरि अघि हामीले भनिहाल्यौँ, किनभने येशूले स्वार्थी जीवन त जिउनु भएको थिएन, उहाँमा स्वार्थीपन थिएन, पाप स्वभाव भन्ने कुरा थिएन, उहाँमा पाप नै थिएन। दोस्रो कोरिन्थी 5:21 भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो भन्छ। येशू चाहिँ त्यो हो है, पाप नचिन्नु हुनेलाई नै परमेश्वरले पाप बनाउनु भयो हाम्रो खातिर, हामीलाई परमेश्वरको धार्मिकता बनाउनका लागि। येशूले बप्तिस्मा लिनुभयो कारण पितालाई पूर्ण आत्मा समर्पण गर्नको लागि हो। कारण चाहिँ किन बप्तिस्मा किन लिनुभयो भन्दाखेरि, किनभने पितालाई सरेन्डर गर्नको लागि पर्याप्त पितामा थियो। येशूको जीवन चाहिँ पर्याप्त पितामा थियो। आमेन। अनि हाम्रो जीवन ख्रीष्टमा पर्याप्त हुनुपर्छ। बुझ्नु हुँदैछ? ख्रीष्टमा हाम्रो जीवन चाहिँ पर्याप्त हुनुपर्छ। जिजस यु आर एभ्रिथिङ टु मी भन्नुपर्छ। तपाईँ मेरो लागि सब थोक हुनुहुन्छ भनेर त्यो प्रकारको जीवन हामीले जिउनुपर्छ। धेरैचोटि हामी आफै केन्द्रित हुन्छौँ, अघि सबै कुरा आफ्नै बारेमा आफै गर्छु भनेर आफ्नै क्षमतामा सोचिरहेको हुन्छ, तर आफ्नै क्षमतामा भर पर्नु मूर्ख हो। लुका 22:42 भन्छ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँकै इच्छा पुरा होस्। हामीले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। येशूले पनि पिताको इच्छा पुरा गर्नको लागि नै त्यसरी उहाँले भन्नुभयो। उहाँलाई साह्रो थियो, क्रुसमा जानु उहाँको लागि धेरै गाह्रो थियो शरीरमा भएको कारणले गर्दा। अनि उहाँले त्यो गेत्सेमनीको बगैँचामा के भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर येशूले अर्को पनि कुरा राख्नुभयो, के भन्नुभयो, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। आमेन। शरीर र आत्माको लडाइँ हाम्रो जीवनमा भइरहन्छ, तर हामीले शरीरलाई ठाउँ दिनु हुँदैन, हामीले आत्मालाई ठाउँ दिनुपर्छ। आमेन। काम यर्दनबाट सुरु भयो। येशूको काम यर्दनबाट सुरु भयो, बप्तिस्माबाट सुरु भयो। बप्तिस्माले सरेन्डरलाई देखाउँछ, आत्मनिर्भरता, सरेन्डर है, आत्मा समर्पणलाई देखाउँछ। येशूले यर्दनमा आफैलाई के गर्नुभयो, सरेन्डर गर्नुभयो, बप्तिस्मा लिनुभयो। त्यहाँबाट गेत्सेमनीको बगैँचामा येशूले काम सिद्ध्याउनु भयो। उहाँले भन्नुभयो, तपाईँको इच्छा पुरा होस्, मेरो होइन तपाईँको इच्छा पुरा होस्। त्यसरी उहाँले त्यो लडाइँलाई गेत्सेमनीमा उहाँले जितिसक्नु भएको थियो। गेत्सेमनीको लडाइँ चाहिँ डरलाग्दो लडाइँ थियो। उहाँको त्यो पसिना रगत जस्तै त्यो थोप्ला झर्यो भन्छ है। गेत्सेमनीले के देखाउँछ भन्दाखेरि, गेत्सेमनीले निचोल्ने ठाउँ देखाउँछ। निचोल्ने भनेको निचार्ने, क्या हो, स्क्विज गर्छ नि, तपाईँले लुगा धोएर निचार्नुहुन्छ नि, त्यस्तो स्क्विजिङ प्लेस, निचोल्ने ठाउँलाई देखाउँछ। त्यहाँ गएर चाहिँ हामी निचारिनुपर्छ। हामीबाट त्यो के अरे चैतुनको तेल निस्किनुपर्छ,
अभिषेकको तेल निस्किनुपर्छ हाम्रो जीवनबाट। जब हामी त्यो अप्ठ्यारो समय भएर जान्छ, सङ्कष्टको समय भएर हामी पेलिँदै जान्छौँ नि, त्यतिखेर हाम्रो जीवनबाट अभिषेक बग्दै गरेको हुन्छ। अनि त्यो समयमा जब हामी आउँछौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो स्थितिबाट उठाउनुहुन्छ उहाँको महिमाको लागि। दुःख कष्ट सङ्कष्टले चाहिँ हामीलाई बनाउँदछ, हाम्रो जीवनबाट तेल बग्न थाल्छ, अभिषेक बग्न थाल्छ। अनि गेत्सेमनीले अर्को कुरा के बताउँछ भनेदेखि आत्मा समर्पणको ठाउँलाई बताउँछ। गेत्सेमनीले चाहिँ आत्मसमर्पण, सरेन्डर, द प्लेस अफ सरेन्डर, हामी त्यो ठाउँमा गएर हामीले सरेन्डर गर्नु सक्नुपर्छ। अब यसको मतलब चाहिँ तपाईँ गेत्सेमनीमै पुग्नुपर्छ भनेको होइन, तर तपाईँको जीवनमा पनि तपाईँले त्यस्तो ठाउँ पाउनुपर्छ जहाँ तपाईँले आफैलाई सरेन्डर गर्नु सक्नुपर्छ। ख्रिस्टको एक प्रकाशले ख्रिस्टप्रति श्रद्धा र सम्मानलाई बढाउँदछ, जो आराधना हो हाम्रो जीवनमा। ख्रिस्टप्रतिको समर्पण त प्रार्थनाको जीवनद्वारा आउँछ। हाम्रो प्रार्थनाको जीवन कस्तो छ, त्यसले चाहिँ ख्रिस्टप्रतिको समर्पणतालाई बढाउँछ। प्रार्थनाको जीवन एक अभिषेकको जीवन हो। हाम्रो प्रार्थनाको जीवन कस्तो छ? येशूले गेत्सेमनीमा कसरी प्रार्थना गर्नुभयो, जैतुन डाँडामा कसरी प्रार्थना गर्नुभयो, उहाँ हर समयमा उहाँले पितासँग समय बिताउनुहुन्थ्यो प्रार्थनामा, राति उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। दुईवटा कुरा येशूको बप्तिस्मामा भयो। एउटा चाहिँ स्वर्ग उग्रेको, बप्तिस्मामा स्वर्ग उग्रेको। दोस्रो चाहिँ पिता अति नै प्रसन्न हुनुभएको कुरा छ, अघि। अनि हाम्रो जीवनमा पनि हामी जब बप्तिस्मा गर्छौँ, अघि हामीले हाम्रो लाइफलाई सरेन्डर गर्छौँ, परमेश्वरको हातमा दिन्छौँ भनेदेखि हाम्रो पक्षमा स्वर्ग खोलिन्छ। अनि स्वर्गमा राखिदिएको आशिषहरू, स्वर्गीय आशिषहरू हाम्रो जीवनमा आउँदछ। हामी त्यो आशिषहरूलाई उपभोग गर्न थाल्छौँ, हामी त्यो आशिषमा बग्न थाल्छौँ। अनि हामी त्यो आशिषमा जिउँदै गर्दाखेरि परमेश्वर हामीलाई देखेर उहाँ खुसी हुनुहुन्छ। आमेन। र येशूमा आउनको लागि हामीलाई कल्पना गर्न नसकिने निमन्त्रणा छ। येशूमा आउनको लागि चाहिँ हामीलाई एकदमै अनइमेजिनेबल, अनथिङ्केबल इन्भिटेसन हामीलाई उहाँले दिनुभएको छ। त्यही लागि मत्ती 11:28 के भनेको छ भने, त्यो इन्भिटेसनले, हे सबै थाकेको र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज संसारमा विश्राम मान्छेले पाएको छैन, आत्मामा विश्राम पाएको छैन। मान्छे घन्टौँ रेस्ट गरे तापनि उनीहरूको आत्मामा विश्राम पाएको छैन। आत्मामा विश्राम पाउनु भनेको चाहिँ हामी हाम्रो जीवनमा एकदमै सन्तुष्टि हुनु, हामी हाम्रो जीवनमा शान्तिसँग जिउनु, हामी हाम्रो जीवनमा खुसी हुनु, आनन्दित हुनु। आज यदि तपाईँको जीवनमा त्यो प्रकारको कुराहरू छैन भनेदेखि तपाईँको आत्माले विश्राम पाएको छैन। अनि त्यो विश्राम पाउनका लागि चाहिँ हामी कस कहाँ जानु पर्यो? येशू कहाँ जानु पर्यो। येशू हाम्रो बिसाउने चौतारा। आमेन। येशू हाम्रो बिसाउने चौतारा हुनुहुन्छ। त्यहाँ गएर हामी बिसाउनु पर्छ, हाम्रो आत्माले विश्राम पाउनुपर्छ। दोस्रो, ख्रिस्टको बारेमा जान्नको लागि हामीलाई कल्पना गर्नु नसक्ने निमन्त्रणा दिएको छ। ख्रिस्टको बारेमा जान्नको लागि मत्ती 11:29 भन्छ, मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आज संसारको अवस्था एकदमै बिग्रेर गएको हामी संसारमा शान्ति छैन प्रिय। संसारमा अशान्तिले राज्य गरिरहेछ। संसार घोर अन्धकारमा छ। तपाईँ र मैले यो समयमा, यो संसार त्यस्तै भए तापनि परमेश्वरले हामीलाई यो एकदमै घोर अन्धकार संसारमा पनि हामीलाई उहाँले त्यो विश्राम दिन चाहनुहुन्छ। तर हामी येशू कहाँ जानुपर्छ। आमेन। येशू कहाँ जानुपर्छ। यदि तपाईँ आज फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ, जुमबाट हेर्दै हुनुहुन्छ, तपाईँ मण्डलीमै आउनु भएको छ, तपाईँको जीवनमा शान्ति छैन, तपाईँको आत्माले विश्राम पाएको छैन भने
तपाईँ येशू कहाँ आउनुहोस्, येशू कहाँ आउनुहोस्। येशू बिसाउने चौतारा हुनुहुन्छ, उहाँमा तपाईँले आफैलाई राख्नुहोस् र आत्माले विश्राम पाउनेछ। तेस्रो कुरा, ख्रिस्टको जुवा बोक्नको लागि हामीलाई कल्पना गर्नु नसक्ने निमन्त्रणा दिएको छ। किन भन्दाखेरि ख्रिस्टको जुवा चाहिँ सजिलो छ अनि भारी हलुका छ। अनि ख्रिस्टको जुवा बोक्नुभन्दा अगाडि संसारले तपाईँलाई बोकाएको त्यो जुवाहरू, तपाईँ आफैले बोक्नु भएको त्यो जुवाहरू तपाईँले निकालेर फाल्नुपर्छ अनि ख्रिस्टको जुवा तपाईँले लिनुपर्छ। अनि जब ख्रिस्टको जुवा तपाईँले बोक्नुहुन्छ त्यो भारी हलुको हुन्छ अनि जीवन सजिलो हुन्छ। तपाईँले आराम पाउँछ, विश्राम पाउँछ, तपाईँको आत्माले विश्राम पाउँछ। तपाईँले सन्तुष्टि भन्ने कुरा येशूमा भेटाउन थाल्छ। जीवन सन्तुष्टि चाहिँ येशूमा मात्रै छ प्रिय हो। संसारको कुनै पनि कुराले दिँदैन त्यो सन्तुष्टि, सेटिस्फ्याक्सन चाहिँ हामीले ख्रिस्टमा मात्रै पाउँछ। त्यसैले येशूसँग एउटै जुवामा हामी नारिनुपर्छ। येशूसँग हामी एउटै जुवामा नारियौँ भनेदेखि येशूले हाम्रो भारी बोकिदिनुहुन्छ। उहाँले हामीलाई सजिलो र हलुको बनाउनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई विश्राम दिनुहुन्छ। सबै फारसीको जुवा धेरै भारी थियो, व्यवस्थाको जुवा पनि भारी छ, संसारले बोकाएको जुवाहरू पनि भारी छ। तर येशूले दिनुभएको जुवा चाहिँ हलुको छ, सजिलो छ। चौथो, विश्राम। परमेश्वरको विश्राममा आउनको लागि हामीलाई कल्पना गर्नु नसक्ने गरी निमन्त्रणा दिएको छ। त्यसैले त्यो निमन्त्रणा चाहिँ के हो भन्दाखेरि म तिमीलाई विश्राम दिनेछु र तिम्रो आत्माले विश्राम पाउनेछ। आज मान्छेहरू कस्तो कस्तो समयहरू भएर गइरहेको छ। उनीहरूको जीवनमा शान्ति छैन, अशान्ति छ, दुःख, कष्ट, पीड है। मान्छे त्यो खप्नु नसकेर कतिजनाले आत्महत्या गरेर मर्दैछ। तर येशूले त्यस्तो व्यक्तिहरूलाई के भनेको छ? म कहाँ हौ, म तिमीलाई विश्राम दिनेछु। तिम्रो भारी तिमीले हटाऊ, मलाई जिम्मा देऊ त्यो भारी। म तिमीलाई हलुको जुवा दिनेछु जो सजिलो छ, भारी हलुका छ भनेर येशूले हामीलाई इन्भिटेसन धेरै क्षेत्रमा दिइरहनु भएको छ। अनि त्यो इन्भिटेसनलाई हामीले पक्रिनुपर्छ। विश्रामले के बताउँछ भन्दाखेरि पुनः प्राप्ति, शक्ति प्राप्त गर्ने, ताजा हुने शक्ति, ताजा हुनको लागि हामीलाई विश्रामले त्यसरी सहायता गर्छ। अनि विश्राममा अन्तराल पनि हुनुपर्छ, इन्टरभल हुनुपर्छ। हाम्रो जीवनमा हामीले ब्रेक लिनुपर्ने हुन्छ, विश्राम लिनुपर्ने हुन्छ। तपाईँलाई थाहा छ बाइबलमै भने 6 दिनसम्म काम गर, 7औं दिनमा विश्राम ल्याऊ भनेछ। किनभने हाम्रो जीवन, हाम्रो शरीर मेसिन होइन, शरीरले पनि रेस्ट गर्नुपर्छ, आत्मालाई पनि रेस्ट चाहिन्छ। अनि त्यो रेस्ट आत्माले चाहिँ बिसाउने ठाउँ चाहिँ येशूमा पाउनुपर्छ। आमेन। अनि रेस्टले चाहिँ हामीलाई ताजा बनाउँछ। कोही बेला हामी एकदमै थकित हुन्छ है, कतिजना 24 घण्टा काम गर्नेहरू पनि छ। अनि शरीरमा थकित भएर उनीहरू एक दिन रेस्ट पाउँदाखेरि कति शरीरमा त्यो एनर्जी, ऊर्जा है, शक्ति उनीहरूले प्राप्त गर्छ। त्यस्तै हाम्रो आत्माले पनि शान्ति पाउनुपर्छ, रेस्ट पाउनुपर्छ, विश्राम पाउनुपर्छ। येशूले विश्राम लिनुभयो। एकदम तुफानी आधी बेरीको समयमा है, सबैजना डुङ्गामा चढेर जाँदै थियो। 12 जना चेला येशूसँग। चेलाहरू हताश भएको थियो, उनीहरूको आँखा तुफानतिर थियो है। त्यो हुरी बतास आधी बेरीतिर उनीहरूको आँखा थियो। तर येशू चाहिँ त्यतिखेर के गरिरहनु भएको थियो? सिरानी लगाएर मजाले निदाइरहनु भएको थियो। के आज हाम्रो जीवनमा चलेको हुरी बतासमा हामीलाई निन्द्रा लाग्छ के त? प्रश्न गर्नुहोस् त, कतिजनालाई निन्द्रा लाग्दैन? राति उठेर टुक्रुक्कै ओछ्यानमा बसिरहेको हुन्छ। के गरेको? होइन, निन्द्रै लागेन मलाई। सुत्नुहोस् न, प्रार्थना गर्नुपर्छ, निन्द्रा लाग्छ। अन्त प्रार्थना गर्दा पनि निन्द्रै लागेन। त्यस्तो भएको छ कतिजनालाई।
यो पेन्डेमिकको समयमा त झन् निन्द्रै नलागेर है कतिजना स्लिपिङ ट्याब्लेट किन्दै खाँदै सुत्दै होला हो। मलाई चाहिँ फेरि निन्द्रा साह्रै मिठो लाग्छ। हाम्रो नानीहरूलाई झन् 12 घन्टासम्म सुत्दिन्छ चान्स पायो भने। निन्द्रा त्यसरी परमेश्वरले उहाँको प्रियजनहरूलाई निन्द्रा दिनुहुन्छ भने भजन सङ्ग्रह 127 मा। आमेन। निन्द्रा नलाग्ने भयो भनेदेखि बुझ्नु पर्यो तपाईँको आत्माले विश्राम पाएको छैन। त्यो विश्राम चाहिँ येशूमा मात्रै छ। आमेन। येशूमा हामीले हाम्रो विश्राम पाउनुपर्छ। याकुब पनि के थियो? निन्द्रामा याकुबले ढुङ्गाको सिरानी लगाएर सुत्दाखेरि परमेश्वरको दर्शन देख्यो त्यहाँ। ओहो, यो ठाउँ त परमेश्वर भएको ठाउँ पो रहेछ त, यस ठाउँमा परमेश्वर हुँदो रहेछ भनेर उसले चाल पायो होइन। पत्रुसलाई निन्द्रा मिठो लागेको चाहिँ कहाँ भन्नुहोस् त? जेलखानमा स्वर्गदूतले आएर कोखामा घोचिदिनु पर्यो, ओइ उठ भनेर। कतिजना जेलमा त्यसरी निन्द्रा लाग्छ के त? अब भोलि चाहिँ अब पत्रुसलाई कतिजना 4-5 टोलीको मान्छेहरूको त्यो उयसमा लगेर चाहिँ उसलाई अब खडा गर्नुपर्ने अब त्यस्तो समय आइरहेको छ। पत्रुस मजाले निदाइरहेको छ, चर्चले प्रार्थना गरिरहेको छ, स्वर्गदूतले आएर कोखामा घोचिदिँदाखेरि जुरुक्कै उठ्छ। हुरी बतास, हाम्रो जीवनमा हुरी बतास चल्दाखेरि चाहिँ हामीलाई निन्द्रा आउनुपर्छ। आमेन। परमेश्वरले त्यतिखेर चाहिँ निन्द्रा दिनु सक्नुपर्छ अनि उहाँले दिनुहुन्छ। तर हामीले परमेश्वरमा के गर्नु पर्यो? हाम्रो भारी बिसाउनु पर्छ। प्रभु, म यस्तो जग्गामा आएको छु, मेरो स्थिति ठिक छैन, तर म तपाईँमा विश्राम दिन्छु। आमेन। त्यो अनि जब हामी आफैमाथि केन्द्रित हुन्छौँ भनेदेखि हामी ख्रिस्टमा एक पर्याप्त जीवन हामी जिउन सक्दैनौँ। जब तपाईँ ख्रिस्टसँग एकतामा आउनुहुन्छ तपाईँको जीवनको जुवा सजिलो हुन्छ। ख्रिस्टमा जीवन पर्याप्त छ, तपाईँले जीवनमा विश्राम पाउनुहुन्छ। र ख्रिस्टमा एक पर्याप्त जीवन चाहिँ हामीले येशूमा गर्नुपर्छ, सरेन्डर गर्नुपर्छ, आत्मसमर्पण। आज यदि तपाईँले आफ्नो जीवनलाई येशू ख्रिस्टको हातमा आत्मसमर्पण गर्नुभएको छैन, सरेन्डर गर्नुभएको छैन, तपाईँ आफ्नै सोच विचारमा, आफ्नै ज्ञान र बुद्धिमा भर परेर, आफ्नै स्किल्समा भरोसा गरेर, आफ्नै एजुकेसनमा भर परेर तपाईँ जिउनु हुँदैछ भने त्यो जीवन जिउँदा जिउँदा एक दिन त्यो जीवनले तपाईँलाई समस्यामा पार्न सक्छ। तपाईँले शान्ति पाउँदैन। तपाईँले एचिभमेन्ट हासिल गरे तापनि तपाईँको जीवनमा खालीपन देख्छ। तपाईँले सोच्नुहुन्छ म एक दिन त्यो ठाउँमा पुगेँ भने मैले सबै कुरामा शान्ति प्राप्त गर्छु, सन्तुष्टि म देख्छु भनेर तपाईँले सोच्नुहुन्छ होला। तपाईँ त्यो ठाउँमा पुगेपछि पनि त्यहाँ तपाईँको सन्तुष्टि हुन्न। किन भन्दाखेरि सन्तुष्टि चाहिँ केवल येशूमा मात्रै छ। आमेन। ख्रिस्टमा भएको पर्याप्त जीवनले मात्रै हामीलाई सन्तुष्टि दिन्छ, शान्ति दिन्छ।